कक्षा दसमा ध्यानरत सम्पूर्ण विद्यार्थी साथी मित्रहरूलाई टिएफएम बाई अशोक कुमार मण्डल युट्युब च्यानलमा हार्दिक अभिनन्दन र स्वागत साथीहरू यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेलायकन चाहिँ थिच होला साथीहरू त्यसबाट अब तपाईँहरूलाई यहाँ अब, अब कम्पलसरी म्याथ चाहे अप्सनल म्याथको कक्षा दसको जुन पनि कन्टेन्टको तपाईँलाई समस्याको समाधान यो च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा वाट्सएप र म्यासेन्जरबाट पठाउन सक्नुहुनेछ साथीहरू त यहाँ जुन कोसेली तपाईँहरूलाई म लिएर उपस्थित भएको छु आज यो सरल ग्रहबाट साथीहरू सरल ग्रहबाट तपाईँहरूलाई यो लङ क्वेसन जुन ग्रुप सीको लागि है लामो उत्तर जुन चार मार्क्सको हुन्छ लङ क्वेसन जुन ग्रुप सीको लागि साथीहरू तपाईँलाई इम्पोर्टेन्ट रहेको छ यो कोइसन चाहिँ साथीले जिज्ञा जिज्ञासाबाट पठाउनु भएको छ त्यसको चाहिँ समाधान लिएर म उपस्थित भएको छु साथीहरू हेरौँ त यो जुन सरल गर हो साथीहरू एकदम सजिलो हुन्छ हामीले यसमा टेक्निक अप्नाउन सक्यौँ भने यो चाहिँ गर्न सक्छौँ साथीहरू त यहाँ हेरौँ यहाँ जुन सरल गर छ वान अपोइन एक्स माइनस फाइभ माइनस वान अपोइन्ट एक्स माइनस थ्री प्लस वान अपन्ट एक्स प्लस फाइभ माइन माइनस वान अपोइन्ट एक्स प्लस थ्री छ साथीहरू जु त हेरौँ यसमा तपाईँहरूलाई यहाँ चाहिँ आफ्नो इच्छा विधिअनुसार गर्न सकिन्छ साथीहरू एकैचोटि एक पनि गर्दा हुने हो हु। अर्थात् तपाईँलाई र फरक प्रकृतिबाट अब यसमा एउटै रुल चाहिँ हुँदैन आफ्नो तयारी चाहिँ तपाईँहरूले आफ्नो तरिकाबाट गर्न सक्नुहुन्छ म चाहिँ यहाँ तपाईँहरूलाई चलाकी गर्ने सिकाउने प्रयास गर्दैछु साथीहरू हेरौँ यहाँ हेर्नु त साथीहरू एक्स माइनस फाइभ एक्स प्लस फाइभ छ यो दुइटा तपाईँलाई यो एक्स माइनस फाइभ र एक्स प्लस फाइभ यहाँ एक्स माइनस थ्री र एक्स माइनस प्लस थ्री छ साथीहरू त्यो यो दुइटा एक प्रकृतिको रहेको कारणले सबभन्दा पहिले यसलाई के गरेँ एक्स माइनस फाइभ प्लस वान अपन एक्स प्लस फाइभ एक ठाउँमा राखेँ अनि माइनस वान अपन एक्स माइनस थ्री माइनस वान अपन एक्स प्लस थ्रीलाई एक ठाउँमा राखेँ साथीहरू त्यसरी हेर्ने हो भने तपाईँहरू यहाँ के पाउनुहुन्छ यो दुइटामा क्लियर क्रिया गर्दा साथीहरू हेरौँ त एक्स माइनस फाइभ अनि यहाँ चाहिँ एक्स प्लस फाइभ अब मिल्ने छोडेर बाँकी चाहिँ गुणा गर्नु होला अंशमा साथीहरू त x 5 मिल्यो त बाँकी x 5 फाइभ एक्स प्लस माथि गुणा भयो प्लस अनि x 5 मिल्यो त बाँकी x 5 x 5 ले फाइभले वानलाई एक्स माइनस माइनस त माइनस साथीहरू यहाँ चाहिँ तपाईलाई यहाँ के गर्नु पर्यो त अलिकति यो दुईटामा हामीलाई माइनस लस लिदा साथीहरू यहाँ के भइहाल्यो त एक्स माइनस सरी यहाँ चाहिँ तपाईँहरूले के पाउनुहुन्छ त हेरौँ साथीहरू यसमा चाहिँ एक्स माइनस थ्री अनि एक्स प्लस थ्री त यो तपाईँहरूलाई रुल थाहा होला अब यहाँ पनि हेरौँ साथीहरू माइनस मैले साझा झिकेँ माइनस साझा झिकिसकेपछि साथीहरू यहाँ हेर्नु त तपाईँले एक्स माइनस थ्री एक्स प्लस थ्री छ एक्स माइनस थ्री मिलिरहेछ छोडेर बाँकी बुझ्यो एक्स प्लस थ्री अनि यहाँ साथीहरू यो चाहिँ माइनस साझा झिक्ने बित्तिकै यहाँको चिह्न बदल्नुपर्छ यो प्लस भइहाल्यो अनि एक्स प्लस थ्री मिल्यो बाँकी बच्यो एक्स माइनस थ्री त्यसबाट हामीलाई फाइदा के हो साथीहरू हेरौँ यहाँ फाइभ फाइभ क्याट क्यान्सिल यहाँ थ्री थ्री क्यान्सिल अब हामीलाई सठिक हुने भयो साथीहरू त्यसरी यहाँ चाहिँ यो भइहाल्यो टु सरी 2X, एक्स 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 बाइ, एक्स बाई यसलाई हेर्नु त एक् ए प्लस बी ए माइनस बी ए प्लस बी अर्थात् ए स्क्वायर माइनस बी स्क्वायर अर्थात् पाँचको स्क्वायर माइनस यहाँ चाहिँ तपाईँलाई 2X एक्स बाई यहाँ भइहाल्यो एक्स स्क्वायर माइनस को स्क्वायर भनेको नाइन साथीहरू अब यसमा यो चाहिँ दुइटामा हेरौँ यो दुइटै फेरि फर्क छ त्यो यसलाई दुइटैलाई एक्स माइनस एक्स स्क्वायर माइनस नाइन जुन छ त्यो छोडेर बाँकीले यहाँ गुणन गर्नु पऱ्यो अर्थात् टु एक्स इन्टु एक्स स्क्वायर माइनस नाइन माइनस टु एक्स इन्टु साथीहरू यहाँ एक्स स्क्वायर माइनस नाइन मिल्यो बाँकी बच्यो एक्स स्क्वायर माइनस ट्वेन्टी फाइभ त साथीहरू यसलाई गुणन गरौँ हामी 2 एक्स स्क्वायरलाई टु एक्सले चाहिँ टु एक्स क्यु माइनस नाइनले यहाँ चाहिँ नौ ए सरी नाइन टु नाइन टु नाइन जा एटिन एक्स भयो माइनस टु ले फेरि टु एक्स लाई अनि एक्स एक्स क्युब भइहाल्यो माइनस माइनस प्लस पच्चिस दुनी पचास सरी पच्चिसले एक्सलाई प दुईलाई पचास अनि एक्स, एक्स भयो साथीहरू बाई तपाईँहरूले यहाँ चाहिँ एक्स स्क्वायर माइनस ट्वेन्टी फाइभ इन्टु एक्स स्क्वायर माइनस नाइन किन ना यो अलग अलग छ साथीहरू त्यसैले चाहिँ यसलाई के गर्यौँ त हामी जस्ताको त्यस्तै ते राख्दै जाँदैछौँ टु एक्स क्यु टू एक्स क्यु माइनस छ काट्यो अनि यहाँ चाहिँ पचासमा तपाईँलाई अठार घट्यो साथीहरू पचासमा अठार घट्दा तपाईँले बत्तिस पाउनुहुन्छ है एकदम दस दसमा आठ दुई अनि यहाँ चार चारमा एक तिन बत्तिस एक्स बाई तपाईँले पाउनुभयो एक्स स्क्वायर माइनस ट्वेन्टी फाइभ अनि एक्स स्क्वायर माइनस नाइन साथीहरू एक्स स्क्वायर माइनस एक्स स्क्वायर माइनस नाइन त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू त यसमा एउटै रुल हुँदैन साथीहरू तपाईँलाई विभिन्न रुल हुन्छ यो चाहिँ म सठिक तरिकाले तपाईँलाई सिकाउने प्रयास गरेँ त यो कसैले तपाईँहरूलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट्स बक्समा अवश्य लेख्नुहोला साथै एक लाइक र बढीभन्दा बढी सेयर गर्न नबिर्सिनुहोला भनी अनुरोध गर्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु धन्यवाद